एबीसी टेलिभिजन को बी स्टक मा यहाँलाई स्वागत छ। म कृष्णानन्द भट्ट। दर्शकबिन, आज हामीले विशेष गरी स्मरण शक्तिमा अब्बल र विश्व कीर्तिमान कायम गर्नुभएका र विशेष गरी गिनीज बुक अफ द वर्ल्ड को कीर्तिमान कायम गर्नुभएका डाक्टर नवल पन्जियार हामीसँग हुनुहुन्छ। उहाँले कसरी यो अवस्थामा पुग्नुभयो र कसरी यहाँसम्म आइपुग्नुभयो, यिनी समसामयिक विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। कार्यक्रमलाई स्वागत छ। थ्याङ्क यू कृष्ण सर। सन्चै हुनुहुन्छ? एकदम फर्स्ट क्लास। कस्तो चल्दैछ? तपाईँले त ठुलो कीर्तिमान कायम गर्नुभयो जो कि गिनीज बुक अफ द वर्ल्डमा थुप्रै क्याटागोराइज हुन्छन्। त्यो क्याटागोराइज पनि विशेष गरी तपाईँ चाहिँ मेमोरी पावर किङमा तपाईँ चाहिँ एउटा ठुलो उपाधि पाउनुभयो। यो त नेपालको लागि गर्वको कुरा पनि हो। हजुर, कसरी पुग्नुभयो यहाँसम्म? सबभन्दा पहिला घर परिवार, भगवान्को कृपा, हाम्रो नेपालीहरूको माया आशीर्वादले भएको हो। र त्यसमा मैले एक्स्ट्रा यो लकडाउनको टाइममा जुन टाइम पाएको थिएँ नि आफूसँग, त्यो पुरा आफूमा इन्भेस्ट गरियो। पुरा तपाईँको टेक्निक जुन वर्षौँदेखि देश विदेशमा सिकाइरहेको छ त्यसलाई आफ्नो एप्लाई त गर्दै थिएँ, तर अलिक एक्स्ट्रा प्र्याक्टिस फोकस्ड भएर गर्न पाएको थिएँ। किनभने अब हमेसा प्रोग्राम कहिले यो सिटी, कहिले त्यो सिटी, कहिले यो देश, कहिले त्यो देशमा मुभमेन्ट भइरहेको हुन्थ्यो। तर यो लकडाउनले गर्दा यो ब्लेसिङ साबित भयो र फोकस्ड भएर काम गर्दा रिजल्ट पाइयो। भनेपछि सम्भव भयो? भयो, गरेपछि सम्भव रहेछ है। 100% हुँदो रहेछ। फोकस्ड इज भेरी इम्पोर्टेन्ट। के डाक्टर नवल किशोर यहाँसम्म आइपुग्दा कति किसिमका उतार चढाव भए र कसरी आइपुग्यो? सर, एउटा कुरा यस्तो छ कि जीवनमा उतार चढाव त हुन्छ नै, ओके। तर जो उतार चढाव हुन्छ त्यसलाई तपाईँ कुन तरिकाले लिनुहुन्छ त्यो इम्पोर्टेन्ट हो कि। र मेरो एउटा सानैदेखि के बानी भने, जस्तो सुकै परिस्थिति किन नहोस् म एकदम इन्जोय गर्ने मान्छे, गुड जली तरिकाले, र म समस्याले समस्या बुझ्दिनँ। कुनै चिज गर्नु छ त कसरी गर्ने त्यो सोलुसनमा लाग्ने हो। यो यो आयो के गर्ने होला यसो गर्न, त्यो आत्तिने नै होइन कि। तपाईँलाई हेरिरहेको पनि राख्नु भएको छ, तपाईँले हामी 10 वर्ष पहिलादेखि एकअर्कासँग चिनिरहेछौँ, तर हेर्नुहुन्छ हमेसा म एज इट इज रूपले। सो हुन्छ त्यो नेचुरली, तर हामी आफ्नो भिजनमा आफ्नो काममा अडिक हुनु पर्यो, त्यति हो। 100% यो चाहिँ जस्तो स्मरण शक्ति छ नि, हजुर, कसरी बढ्दो रहेछ यो मान्छेले? जस्तो कुनै मान्छे जन्मिँदा सुस्त हुन्छ, पछि त्यही मान्छे छ नि ब्रिलियन्ट माइन्डको हुन्छ, के रहेछ यसमा? एउटा कुरा त कृष्ण सर, म यहाँ के भन्दै हजुरलाई, लाइफमा वास्तव भगवान्ले हरेक मानवलाई सम्मान दिनुभएको छ, पक्षपात गर्नुभएको छैन कि। त्यो हामीलाई लागेको हो कि मसँग कम मेमोरी छ, उसँग बढी मेमोरी छ। मेमोरी वास्तव कम बेसी हुँदैन। मेमोरी दुई प्रकारको मात्र हुन्छ, ट्रेन्ड मेमोरी र अर्को अनट्रेन्ड मेमोरी, ओके। अब जस्तो मानौँ तपाईँ भन्नुहुन्छ कि कोही बच्चा मेमोरीमा छैन, उसलाई पढ्न सकिरहेको छैन, राम्रो मार्क्स ल्याउँदैन, अब इक्जामको हलमा उसलाई याद आएको हुँदैन, तर इक्जाम पछि उसले आफै त याद गरेको छ, ला त्यो त आन्सर मैले गलत लेखेको रहेछु, म तपाईँलाई याद थियो तब त याद आयो नि। पोइन्ट के छ भने, मेमोरीको डिफिनेसन अनुसार रिकलिङ द राइट इन्फर्मेसन एट द राइट टाइम इज कल्ड मेमोरी, बुझ्नुभयो नि। त्यहाँ कि टुल्स एन्ड टेक्निक्सहरू छन्, जुन टेक्निक्सले तपाईँको माइन्डलाई, जस्तो एउटा कन्सियस माइन्ड भनिन्छ नि, जसलाई सोरुम भनिन्छ क्या, सो सोरुममा ल्याउनलाई तपाईँको टुल्स एन्ड टेक्निक चाहिन्छ। तर त्यो कारण चाहिँ सबकन्सियस माइन्डको भित्र, मतलब स्टोर रुममा रहन्छ, र स्टोर रुमबाट कुनै चिज खोज्दा टाइम लाग्छ कि लाग्दैन, त्यो लागिहाल्छ। सो त्यसैले कन्सियस माइन्डमा राख्यो भने इन्स्टेन्टली आइहाल्छ नि तपाईँको। भनेपछि त्यो जुन दुईवटा अप्सन भन्नुभयो नि तपाईँले, है, कुन अप्सनले त्यसलाई ब्लक गर्छ? कुन पहिलो कुरो कि व्यक्तिले चाह, जुन चिजमा तपाईँको चाह छ कि म यो याद गर्न चाहन्छु नि, तपाईँले हेर्नुहुन्छ त्यो एटोमेटिक हुन्छ नि। पहिला इन्ट्रेस्ट त हुनु पर्यो कि, र त्यसपछि त्यो इन्ट्रेस्टको साथसाथ सही टुल्स एन्ड टेक्निक एप्लाई गर्नु पर्यो। जस्तो अब कुनै नम्बर छ त हाम्रो ब्रेनको भित्र धेरै तपाईँको एरियाहरू छन्, डिफ्रेन्ट डिफ्रेन्ट एरियाहरू छन्, त त्यो एरियामा तपाईँलाई कुन एरियाले के याद गराउँछ त के एक्टिभ हुन्छ, त्यो टुल्स तपाईँलाई थाहा छ भने सजिलो हुँदो रहेछ कि। भनेपछि कस्तो प्रकारको टुल्स प्रयोग गर्नुपर्ने रहेछ? अब जस्तो एउटा टेक्निक हामी भन्छौँ नयनास्पन्दन। अब त्यो नयनास्पन्दनले के गर्छ भने, कुनै तपाईँको सिरिज अफ अब्जेक्टहरू छ भने त्यसलाई सिक्वेन्समा कसरी सम्झिने, फेरि तपाईँको त्यो नम्बर वाइज यदि छ भने, हामी कहाँ तपाईँको मेन्टल क्याटलिक छन् टेक्निकमा, राइम सेप मेथडहरू धेरै आउँछन्, त्यसमा मेजर सिस्टम छन्, मेमोरी फाइलहरू छन्, मतलब त्यहाँ धेरै सिस्टमहरू छन् कि। अहिले वर्डले भन्दा फेरि भन्नु चाहिँ त्यो के छ, त्यो एक्सप्लेन गर्ने तपाईँको आउँदा 2-3 घन्टाको टेक्निक हुन्छ एउटा, होइन। तर पोइन्ट यति बुझ्नु पर्यो कि टेक्निक्स, जस्तो तपाईँले मोबाइल किन्दाखेरि म्यानुअल दिनुहुन्छ नि, कसरी युज गर्ने, कसरी युज नगर्ने, त भगवान्ले पनि जुन हाम्रो ब्रेन बनाउनु भएको छ नि, त्यो साइन्टिस्टहरूले रिसर्च त्यो म्यानुअल जस्तो तयार गरेको छ कि, त्यो तपाईँको एप्लाई गरेपछि रिजल्ट आएकै हुन्छ। भनेपछि तपाईँले बाल्यकाल छ नि,
मा म यो अवस्थामा पुग्छु भनेर कहिले कल्पना गर्नुभएको थियो तपाईँले? नहीं हाँ, एउटा त स्कुल देखि थियो कि अलिक फरक बनौ फरक गरौँ, तर के फरक के फरक त्यो क्लियरिटी थिएन है। हजुर, आई वाज भेरी, मेरो बाल्यकाल एकदम साधारण सिम्पल। भनेपछि कति समय लाग्यो तपाईँलाई यहाँसम्म आइपुग्न? यो अब तपाईँको जब सुरुवात यो 2004 यो जर्नी सुरुवात भयो सिकाइबाट, त्यसपछि यो प्रोफेसनली तपाईँको कलेज लाइफबाट गर्दै गयो र आज तपाईँको तकरिबन 14 वर्ष प्लस प्लस भइरहेछ। भनेपछि यो स्मरण शक्ति बढाउन मेडिटेसनको आवश्यकता पर्छ या हामीले बढी स्टडी नै गर्नुपर्छ? नै, यसमा हेर्नुहोस्, यही स्पेसली विद मेडिटेसन पनि एउटा पार्ट हो, टुल्स एन्ड टेक्निक्स पनि एउटा पार्ट हो। मेडिटेसन टुल्सहरू सिकेपछि त्यसलाई इम्प्लिमेन्ट गरिराख्नु, जुन निरन्तरता जो कन्टिन्युटी हुन्छ नि त्यो पनि एउटा एकदम पार्ट हो कि। ओके, सो यो त चाहिन्छ नि, मेडिटेसन त तपाईँको पार्ट अफ लाइफ हुनुपर्छ कि। जस्तो डेली जस्तो हामी खाना खान्छौँ नि, त्यस्तै एउटा मेडिटेसनको व्यक्तिले हेबिट लगाउनु पर्छ, बिकज मेडिटेसन तपाईँको माइन्ड बडी सोललाई एकअर्कासँग स्ट्रङली कनेक्ट गरेर राखेको हुन्छ। तपाईँले यही सब्जेक्ट त पढाइ होइन नि? नहीं नहीं नहीं, प्यासन हो, प्यासन हो, प्यासन। फिजियोथेरापी हजुर, भनेपछि त्यसले त्यसले पनि केही रिकभर गर्यो तपाईँको यसमा स्मरण शक्तिमा? नै, रिकभर भन्दा पनि यो के भयो भने, यो जुन फिल्डमा म लागेँ नि, पहिले त म तपाईँलाई थाहा छ, म स्कुलदेखि गभर्मेन्ट स्कुलमा पढेको, जनपुर सरस्वती स्कुलमा, जहाँबाट हाम्रो डाक्टर रामरन यादव पहिलो राष्ट्रपति पनि पढ्नु भएको छ त्यहीँबाट। त्यस पश्चात तपाईँको गभर्मेन्ट पढ्दाखेरि नर्मल तरिकाले एसएलसी पनि पास भइयो, प्लस टू पनि गरियो। जब म साउथ इन्डियामा गएँ तपाईँको पढ्नको लागि फिजियोथेरापी, पढ्दैखेरि थर्ड इयरमा हुँदाखेरि तपाईँको एकजना व्यक्तिसँग भेट भयो, भेट भएपछि उहाँले मलाई के देख्नुभयो, उहाँले एकदम मलाई गाइड गर्नुभयो, लाइक अ गड फादर म भन्छु। ओके, नाउ हि इज नो मोर इन द वर्ल्ड। ओके, उहाँ 86 वर्षको एजमा उहाँको डेथ भइसकेको छ, र उहाँले गर्दा यो फिल्ममा म आएको हुँ, र सायद हरेक व्यक्तिभित्र एउटा के विश्वासले म भन्न सक्छु कि हरेक भित्र त्यो क्षमता रहन्छ, ट्यालेन्ट रहन्छन्, तर त्यसलाई आफै थाहा हुँदैन कि। भनेपछि जुन सब्जेक्ट पढ्नुभयो त्यसलाई प्रोफेसनलिजम किसिमले अगाडि बढ्नु? नै, यो तपाईँको 9 महिना जति काम गरियो, काम गर्दा मजा लागिरहेको थिएन कि। एउटै त्यो क्लिनिकमा जाने अरू डक्टर अब जस्तो पढ्दाखेरि लाग्थ्यो, यार बाहिर निस्किन्छु डक्टर बनेपछि दुनियाँ मेरो वेलकम गर्ला यस्तो, तर त्यो कोही नो बडी केयर्स के। अब जुन त्यो काम गर्न थालेपछि एउटा यस्तो प्रेसर जस्तो काम हुन्थ्यो एउटै ठाउँमा, त्यही डेली रुटिन के, र पैसा पनि बाँच्छ भनेर एकदम कम। अनि त्यसले अलिकति मनमा त्यो एउटा हुन्छ नेगेटिभिटी फिलिङ्स, के पढेँ यार किन यस्तो भयो। अनि त्यसपछि तर मेरो प्यासन बाँच्न त्यो थिएन, त्यो घर परिवार डक्टर भन्नुपर्छ भनेर त्यो भयो। तर जुन आफूभित्र बचपनदेखि एउटा बलिउड फिल्मको हेर्ने, त्यो एउटा नाटकहरूमा त्यो गर्ने या डायलगहरू तपाईँको दिने, त्यो किसिमको हुन्छ साथीहरू वा वा भन्थ्यो नि, त त्यो तरिकाले इन्सपायर भएर यसमा मजा लाग्यो कि मलाई। र यो फिल्म अहिले जुन आएको छु नि, वास्तवमा काम गरेको मलाई कहिले फिल भने, म मजा गरिरहेको छु। जो मेरो पार्टिसिपेन्टहरू देखिरहेको भएको, जो अल इन्डिया अल नेपालले जहाँबाट पनि मलाई एटेन्ड गर्नुभएको छ, उहाँलाई थाहा छ कि म स्टेजमा 8-8, 10-10 घन्टा लगातार हुन्छु, मेरो इनर्जी लेभल त्यही हुन्छ। र फेरि त्यो एक दिन होइन, मेरो लगातार 4-5-6 दिनको प्रोग्राम भइरहेको हुन्छ सिचुएसन वाइज, र त्यहाँ सेम इनर्जी लेभल हुन्छ कि मेरो। भनेपछि माइन्डलाई चाहिँ नि जता लान चाह्यो त्यतै ढल्किँदो रहेछ। यस, एउटै कुरो भन्न चाहन्छु, माइन्ड इज द मास्टर, बडी इज द सर्भेन्ट। र एउटा कुरा के छ भने, तपाईँको सबकन्सियस माइन्ड एउटा जुन हुन्छ, तपाईँले जे उसलाई हिन्ट दिनुहुन्छ नि, उसले त्यही तपाईँलाई त्यो दिन्छ के। उसले तपाईँसँग लजिक सवाल जवाब गर्दैन। त्यसैले फर इक्जाम्पल, तपाईँ चाहनुहुन्छ कि मसँग एउटा ठुलो घर होस्, त घर होस् होइन, मसँग ठुलो घर छ। अगर भन्नुहुन्छ कि मसँग ठुलो घर छैन, तर म कसरी भनौँ? त जब हुन्छ मसँग ठुलो घर छ र फिलिङ्स ल्याउनुहुन्छ, इमेजिनेसन ल्याउनुहुन्छ नि, त सबकन्सियस माइन्डले रियल लाइफमा पनि तपाईँले त्यही ल्याएर दिन्छ। किन? एउटा कहावत छ कि हरेक चिज संसारमा दुई पटक बनेको हुन्छ, पहिला ह्युमन माइन्डमा, दोस्रो फिजिकल वर्ल्डमा। जस्तै आज जसले यो रुम बनाउनु भएको छ नि, उहाँले पनि एउटा पहिला ब्लु प्रिन्ट बनाउनु भएको होला, एक्ज्याक्टली माइन्डमा थियो, तपाईँ फिजिकल वर्ल्डमा। सो पहिला जे चिज पाउनु छ त्यो पहिला माइन्डमा ल्याउने कि। एक्ज्याक्टली, खुसी दुःखी यो सबै हाम्रो थटको प्रोडक्टै हो हाम्रो लाइफमा। यो जुन तपाईँले छ नि यो छोटो समयमै हजुर गिनिज बुक अफ दि वर्ल्डको हजुर मा छ नि, जुन मेमोरी किङको रूपमा स्थापित हुनुभयो हजुर, कसरी सम्भव भयो? सम्भव त तपाईँलाई अरू ग्रेट न्युज त छिट्टै म दिनेवाला छु, किनकि हाम्रो नयाँ गिनिज वर्ल्ड रेकर्डहरूको, र यसमा यो तपाईँले म भने प्यासन इन्ट्रेस्ट र कन्टिन्युटी एकदम इम्पोर्टेन्ट हो, र यति यदि मान्छेले ठानले मलाई गर्नु छ भने नि ब्रह्मा विष्णु महेशले पनि रोक्न सक्दैन, बलबुल्टे तथास्तुको ब्लेसिङ पाइराखेको हुन्छ। त्यो सम्भव छ, सम्भव छ। त्यसलाई चाहियो सही गाइडलाइन, सही टुल्स एन्ड टेक्निक, र पवित्र भावबाट
कन्टिन्युटी लागिराख्नु पर्यो भनेपछि यो बन्छु भनेर तपाईँले कल्पना गर्नुभएको थियो सुरुमा थिएन र मैले गिनिज पनि यो किन गरेँ भने पछिल्लो चरणमा तपाईँको नेपालमा हावादारीमा धेरै कुराहरू आयो के रेकर्डिङ गर्दाखेरि म यो रेकर्ड छु कोही 83 भन्ने कोही यो भन्ने कोही यो भन्ने तर त्यस्तो केही पनि कसैको छैन र बेचारा मिडिया साथीले पनि यो कुरा थाहा छैन के बुझ्नुभयो नि न जस्तो त्यसैले सत्य तथ्यले चिर्नको लागि पनि मैले यो गिनिज वर्ल्ड रेकर्ड राखेको थिएँ कि यदि मानव कोही कसैलाई 83 थियो कसैको 100 थियो भनेपछि त्यो मेरो 54 कसरी भयो र सर्टिफिकेट मात्र मेरै हातमा छ अरूको हातमा छँदै छैन त पोइन्ट त्यसको लागि पनि यो मेरो एउटा यो फिल्डमा म लागेको कारणले यो मेरो एउटा दायित्व पनि थियो जिम्मेदारी पनि थियो सोसियल रिस्पोन्सिबिलिटी पनि थियो कि सत्य तथ्यलाई म सामने ल्याऊ भनेर मान्छे छन् कतिपय मान्छे विभिन्न किसिमका कुरामा तनावमा छन् है कोही व्यापार डुब्यो है कोही चाहिँ पैसा भएर पनि तनावमा छ ओके होइन कोही चाहिँ गरिबीका कारण तनावमा छ कोही पढ्न नपाएर तनावमा छ होइन कसैको सबै चिज छ तैपनि ऊ तनावमा छ आखिर किन पहिलो कुरो तपाईँले भन्नुभयो कि व्यक्ति कोही स्ट्रेसमा छन् व्यापार नचलेर या केही नभएर व्यक्तिले एउटा कुरा यदि माइन्ड सेट गर्यो भने त्यो के हो भने जुन चिज हाम्रो कन्ट्रोलमा छैन त्यसको लागि अब सोच्दैन सोध्नु दिलबाट स्वीकार गर्नुहोस् तपाईँले कम्फर्टेबल हुन्छ र लाग्छ तपाईँले यो सिचुएसन म चेन्ज गर्न सक्छु भनेपछि दिल जान लगाइदिनुहोस् त्यो चेन्ज गर्नमा बुझ्नुभयो नि तर अधिकांश प्रब्लममा के छ भने व्यक्ति जुन चिजमा उसको कन्ट्रोलै छैन त्यहाँ ऊ बढी हेडेक लगाइरहेको हुन्छ बुझ्नु भने मानव रिलेसनसिपको कुरा गरौँ घर परिवारमा हमेसा उसले मेरो वाइफ यस्तो होस् मेरो छोरा यस्तो होस् ऊ होस् तर वाइफ पनि मेरो हस्बेन्ड यस्तो होस् या छोरा मेरो बाउ यस्तो होस् कहिले उसले सोचेको हुन्छ सोचेको हुँदैन हमेसा अरूलाई चेन्ज गरेर खोजेर हुन्छ वर्षौँदेखि जुन कहिले सफल भएको हुँदैन तर आफूमा यदि हामीले चेन्ज गर्यो भने हुनसक्छ हाम्रो चेन्ज देखेर उनीहरू आफै चेन्ज हुनसक्छ तर किन आखिर मान्छे मान्छेलाई जित्न खोज्छ यो मान्छेको गलत साइकोलोजीको कारण गलत माइन्डसेटको कारणले मान्छेलाई जित्नै पर्दैन क्या बुझ्नुभयो नि तपाईँ राम्रो गर्दै जानुहोस् तपाईँ आफसे अगाडि बढ्छ कहिले पनि कसैलाई हराउनमा फोकस नगर्ने कि आफू जित्नमा फोकस हुने आफू अगाडि बढ्नमा हुने ओके र सबभन्दा पहिला परिवारमा त बिल्कुलै जित्ने कोसिस नगर्नुहोस् किन किन परिवारसँग जित्नमा तपाईँ हारिहाल्नुहुन्छ कि त्यसैले परिवारसँग हारेर तपाईँको जित हुन्छ त्यो एउटा डायलग छ नि हार के जित्ने वालेको बाजीगर कहते हैं त्यो हिसाबमा परिवारसँग सर्भेन्ट लिडरको रूपमा भएर बस्ने हो कि सब थोक तपाईँ गर्नुहोस् तर तपाईँ केही गर्नु सक्नु भएको छैन उनीहरूलाई माथि राख्नुहोस् तर मान्छे कहिले काहीँ एग्रेसिभ हुन्छ नि है हजुर कुन त के बिग्रेर चाहिँ त्यो एग्रेसिभ हुन्छ जो मान्छेले राम्रै किसिमको मिठासले बोलिराखेको छ तर ऊ तै पनि चाहिँ एग्रेसिभ हुन्छ कतिको त्यो एउटा एटिच्युड नेचर पनि हुन्छ एग्रेसिभ मान्छे तपाईँ गलतै हुन्छ त्यो भन्न मिलेन बुझ्नु नि तर इन्स्टेन्टली क्विक उहाँले रिस्पोन्ड गरिहाल्नुहुन्छ एउटा कुरा के याद गर्नुहोस् कृष्ण सर जीवनको एउटा सिम्पल फर्मुलामा दिन्छु जति पनि यहाँ दर्शकले हेरिराख्नु भएको छ सिम्पल फर्मुला के छ भने तपाईँको सिचुएसन परिस्थिति प्लस तपाईँले दिने रिस्पोन्ड इजकल टु रिजल्ट हुन्छ अब सिचुएसन जहिले पनि तपाईँको पक्षमा कहिले हुँदैन जस्तो तपाईँ घर जानुभयो तपाईँको वाइफले तपाईँमाथि साउट गर्नुभयो अब तपाईँले सल्भ गर्नु त्यो सिचुएसन थियो जो तपाईँको कन्ट्रोलमा थिएन अब त्यसमा तपाईँले कसरी रिस्पोन्ड गर्ने अनि त्यसपछि त्यहाँ घरको माहौल रिजल्ट खुसी कि दुःखीमा गर्ने त्यो पछिको कुरो हो जस्तो तपाईँले जानुभयो घर वाइफले भन्नुभयो तपाईँ सधैँ जानवर जस्तै हुनुहुन्छ टाइममा आउनु घरमा केही सपोर्ट गर्नु यताउति अब तपाईँले त्यहाँ फेरि रिस्पोन्ड गर्दा सिचुएसन त भयो जानवर तपाईँले सुन्नुभयो अब रिस्पोन्डमा तपाईँले त्यहाँ भन्नु मलाई जानु हुन्छ तिमी जानुभयो तिमी घर परिवार जानु यो बिच त त्यहाँ फेरि महाभारत सुरु भयो तर त्यसलाई सिम्पलमा यदि तपाईँले मायाले यस दार्लिङ वी आर जानवर किन तिमी मेरो जान र म तिम्रो बर सो वी आर जानवर यो तपाईँको रिस्पोन्डले गर्दा अब त्यो सिचुएसन पनि पोजिटिभली भयो रिजल्ट पनि पोजिटिभली भयो एक्ज्याक्टली मतलब भनाइको अर्थ एभ्रिथिङ डिपेन्ड्स अन अस के अर्थपूर्ण सम्बन्ध बनाउनलाई केही रूपमा आफूले पनि लोयल हुनुपर्ने रहेछ हुनुपर्छ तपाईँ हामीसँग एक्सपेक्ट गर्ने अनि आफ्नो दिनपछि त्यो त कहिले हुन सक्दैन तपाईँ दिनरात पर्छ नि फेसबुक स्ट्याटसहरू आइरहेको हुन्छन् अलवेज यु डु द सेम थिङ वाट यु एक्सपेक्ट फ्रम अदर्स होइन हामी त्यही गर्छौँ अरूबाट त्यो चाहन्छौँ तर प्रब्लम के छ तपाईँले जुन भन्नु मान्छेले स्ट्रेसमा अहिले बाहिर कोरोना थियो अहिले फेरि सायद आउने हल्ला पनि छन् अब कोरोना हाम्रो कन्ट्रोलको कुरो हो त छैन कोरोना हामी एउटै के गर्न सक्छौँ आफ्नो हेल्थलाई इम्युनिटी स्ट्रङ गर्न सक्छौँ घर परिवारसँग मजा गरेर बस्न सक्छौँ एकै घरभित्रै स्किल डेभलप गरेर सिक्न सक्छौँ राइट अब तपाईँको कोरोना आयो बाहिर निस्किनु पाएर जस्तो कि बाहिर निकालेर कुन पहाडहरूले पुरा ठुलो टुटाएको हुन्छ तोडेको हुन्छ त्यस्तो त केही पनि छैन त्यो ओभर स्ट्रेस किन ओभर थिङ्किङ किन सिम्पल कुरो हो जो चिज कन्ट्रोलमा छैन बी ह्याप्पी बी रिल्याक्स्ड लाग्छ म चेन्ज गर्न सक्छु दिल जहाँ लगाउनुहोस् चेन्ज गर्नमा द्याट्स फाइन
स्मरण शक्ति सन्तुलनमा ल्याउन चाहिँ के गर्न आवश्यक हुन्छ? पहिलो कुरो, स्मरण शक्ति सबैसँग छँदै छ, तर तपाईँले जुन भन्नुभयो क्वेसन सन्तुलन ल्याउन या तपाईँको बेस्ट युज गर्नको लागि, त त्यसको लागि पहिले सबभन्दा पहिला हाम्रो खानपान पनि एकदम इम्पोर्टेन्ट हुन्छ। ओके, म यति भन्छु, कोही पनि व्यक्ति संसारको अमेरिका, लन्डन, जापान, नेपाल, इन्डिया, पाकिस्तान जहाँको पनि होस्, सुत्ने टाइममा राम्ररी सुतोस्, खाने टाइममा राम्ररी खाओस्, यो दुईवटा चिज यदि ब्यालेन्स गर्न सक्यो भने आफसे आप हरेक थोक राम्रो हुँदै जान्छ। र मेमोरी अलरेडी सबैको राम्रो छँदैछ, त्यो भ्रम मात्र कि मेरो मेमोरी छैन या म बिर्सिहाल्छु, यदि लाग्छ भने त्यो अनट्रेन्ड हो, त्यसलाई ट्रेन्ड बनाउने। जस्तो बालबालिका हुन्छ नि, त्यो बालबालिकालाई चाहिँ त्यो त त्यतिखेरको लागि त काँचो माटो होइन, त्यसलाई ओइल बनाउन, त्यसलाई चाहिँ जसरी तपाईँ यो अवस्थामा आइपुग्नुभयो, अनि त्यस्तो गर्न उसलाई चाहिँ सुरुदेखि नै के गराउनु पर्छ? खास गरेर विशेष हाम्रा दर्शकहरूले पनि धेरैले चाहिँ के सोचिरहेका होलान् भने, उनी चाहिँ छ नि एक क्षेत्रमा पढे, एउटा सब्जेक्ट पढे तर अर्को लाइनमा लागे भने हाम्रो छोराछोरीलाई पनि छ नि त्यस्तै किसिमको एकदम ट्यालेन्ट होइन, एकदम चलाक होइन, सबैसँग हिष्टपुष्ट हेल्थ हेल्दी भएर हिँड्नलाई, राम्रोसँग व्यवहार गर्ने बनाउनलाई चाहिँ के पाए पनि हुन्थ्यो भन्ने कतिपयको कल्पना हुनसक्छ। यस्तालाई चाहिँ तपाईँ के सन्देश दिनुहुन्छ? पहिलो कुरो, कृष्ण सर एज अ प्यारेन्ट्स सबभन्दा फर्स्ट ड्युटी बच्चालाई शिक्षा दिनै पर्छ, तर जुन स्कुल कलेज पाउँछ द्याट इज कल एकाडेमिक एजुकेसन, ठिक छ, तर लाइफमा राम्रो हुनलाई उसलाई चाहिन्छ लाइफको एजुकेसन, जुन कसै स्कुल कलेजले सिकाएकै हुँदैन। ओके, र तपाईँको बच्चाले सबभन्दा यदि चाहनुहुन्छ राम्रो बनोस् भने त हर टाइम रोक टोक धेरै नगर्नुहोस्, जसरी ए पढिस, ए होमवर्क गरिस्, यु आर नट लाइक द्याट, कनेक्ट गर्नुहोस्, डु नट करेक्ट एभ्री टाइम, कनेक्ट इमोसनली, र जब तपाईँको बच्चासँग तपाईँको कनेक्टिभिटी स्ट्रङ छ भने त्यो बच्चाले त्यही गर्नु छ वास्तवमा जो तपाईँले चाहनु भएको हुन्छ कि। ओके, र हर हमेसा याद राख्नु होला, पढाइ त चाहिन्छ, त्यसै संस्कृतमा कहावत छ नि, विद्या ददाति विनयम, विनया त्याग पात्रतम, पात्र धनम पनि धनाधरम तथ सुखम, विद्या त चाहिन्छ नि, तर जीवनमा वाउ हुनको लागि, अलि राम्रो लाइफ लिड गर्नको लागि उनलाई लाइफको एजुकेसन दिलाउनुहोस्। जस्तो इमोसनलाई कसरी कन्ट्रोल गरिन्छ, पर्सनालिटीलाई कसरी डेभलप गर्न सकिन्छ, पब्लिक स्पिकिङ कसरी राम्रो हुन्छन्, माइन्ड पावरले कसरी युज गर्न सकिन्छन्, जति सक्छन् उसलाई स्किल दिनुभयो भने त्यो ठिक हुन्छ। नत्र तपाईँको पनि बाउ जो अहिले प्यारेन्ट्स भन्नु, तपाईँको पनि बुवा पालोमा बुवाहरूले त्यही पढ भन्नुभयो, तपाईँले पढ्नुभयो, एउटा कसले जब गरेर लाइफ लिड गरिराख्नु भएको छ, फेरि त्यही रुटिन कन्टिन्युटी भइरहेको हुन्छ कि। सो त्यसैले के गर्ने भने उसलाई स्किलफुल नलेज दिलाउनुहोस्, प्र्याक्टिकल बनाउनुहोस्, र परिवारसँग जोडेर बस्नुहोस् इमोसनली। धेरै टर्चर भयो, हिटलर जस्तो नभने कि बच्चाको अगाडि, धेरै प्यारेन्ट्स हिटलरै बनेको हुन्छ एक्ज्याक्टली, हमेसा खालि पढ पढ, जस्तो कि इनकेसलाई 5 मार्क कम आयो, आई पब्लिक प्रोग्राममा भनिरहेको छु, 5 मार्क कम आयो, के बिग्रियो त एउटा कुरा, तर जब तपाईँको टर्चर यदि बच्चाको माइन्ड बिग्रियो भने संसारमा लाखौँ रुपियाँ लिएर जानुहुन्छ नि, फेरि त्यो रिपेयर गर्न गाह्रो हुन्छ, राइट। तर कतिपय अवस्थामा छ नि पेरेन्ट्सले राम्रै हाम्रो बच्चा उत्पादन होस्, राम्रै होस्, राम्रै ठाउँमा पुगोस् भन्ने चाहन्छ, तर चाहँदा चाहँदै पनि कहिलेकाहीँ त्यो बच्चाको स्मरण शक्ति सुस्त मनस्थिति अवस्थामा पैदा भएको हुन्छ, त्यसलाई केही सोल्युसन छ? यस कृष्णले एकदम छ। पहिलो कुरा तपाईँले के भन्नुभयो कि चाहनु राख्नु, चाहनु एउटा छुट्टै कुरो हो, तर म यो गराउँछु नै त्यो बढ्ने डिजायर हुनु त्यो फेरि अर्को कुरो हो। अब चाहे तपाईँ पनि चाहनुहोस् भोलि म पनि नेपालको प्रधानमन्त्री कति राम्रो हुन्थ्यो, तर चाहनु हुँदैन नि, त्यसको लागि स्टेप हुन्छ नि प्रधानमन्त्री बन्ने, त्यो स्टेप हो, त्यो पनि ठुलो कुरो होइन। पोइन्ट के भन्न खोजेको भने, एज अ प्यारेन्ट्स तपाईँको बच्चालाई राम्रो बनाउनु, सी लाइफमा हरेक प्यारेन्ट्सले के बुझ्नु पर्यो कि जीवन सबभन्दा ठुलो एसेट प्रोपर्टी भनेको नि हाम्रो बच्चा हो कि खास, एक्ज्याक्टली। भोलिको दिनमा केही समयपछि कोही व्यक्तिलाई सोध्दैन तपाईँले कतिवटा घर बनाउनु, काठमाडौँमा कतिवटा जग्गा छ, कति ब्याङ्गल्स, यही सोचे बच्चा के गरिरहेछन्, र अर्को तपाईँको स्वस्थ शरीर कस्तो छ, त्यति हो, हेल्थ कस्तो छ। त्यसैले बच्चाले शिक्षा दिनुहोस् त्यो पनि टाइममा। प्रब्लम के देखाएको छु मैले एज अ प्यारेन्ट्सको, हालाकि सायद उनीहरूको बाध्यता पनि होला, बिहान बेलुका उनीहरू काममा यति व्यस्त हुन्छ, मानव कतै हस्बेन्ड वाइफ पनि काम गरिरहेको हुन्छन्, घरमा बच्चालाई एक्लै या कतै मानव लाइक डे केयरमा या मानव को कसैसँग छोडिदिएको हुन्छन्, बच्चाले प्यारेन्ट्स कनेक्टिभिटी त फिल गर्दैन के। अब बिहान बच्चाहरू स्कुल जाँदाखेरि प्यारेन्ट्सहरू सुतिरहेको हुन्छ मेबी धेरैको, र जब बच्चाहरू रातिमा आउनुहुन्छ प्यारेन्ट्स फर्केर घरमा कामबाट, बच्चाहरू प्रायः सुतिसकेका हुन्छन् या जागे पनि त्यति कुराकानी हुँदैन, त्यति कनेक्ट हुँदैन, सबै आफ्नो आफ्नो खाइसकेका हुन्छ, कोही खाना बाँकी हुन्छन्। सो बच्चाले सुरुबाट केयर गर्नुहोस्, टाइम स्पेन्ड गर्नुहोस्, 24 घन्टा जति व्यस्त भयो भने 15-20 मिनट उसलाई कुरा गर्नुहोस्, उसको मनको कुरा बुझ्नुहोस्, एज अ फ्रेन्डली कुरा बुझ्नुहोस्, र त्यस पछाडि हेर्नु न उसले बोल्दै जान्छ, तपाईँलाई लाग्छ कि कहाँ के प्रब्लम छ, तपाईँ आफ्नो
गाइडलाइन अनुसार या अरूबाट गाइडलाइन लिएर उसलाई करेक्ट गर्दै जानुस् राम्रो हुन्छन्। तर कतिपय व्यक्ति छ नि बेखुसी देखिन्छन् है, खुसी उनीहरू कहिले भएको देखिँदैन, यो के भएर हुनसक्छ? कृष्ण यस्तो छ, यो खुसी हुने एउटा स्वभावको कुरो हो, यो कुनै परिस्थितिमा डिपेन्ड पर्दैन। जस्तो मलाई 1 लाख या 1 करोडको लटरी लागेर म खुसी हुन्छु त्यो सोच्नु गलत हो। 1 करोडको लटरी लागे पनि साला 1 करोडको मात्र लागेर 5 करोडको भइदिएको त्यहाँ फेरि दुखीमा कन्भर्ट भइहाल्छन्। पोइन्ट के छ भने खुसी एउटा स्वाभाविक कुरो हो, र म त के भन्छु भने लाइफमा जति तपाईँ खुसी भएर आफूलाई राख्नुहुन्छ नि त्यति प्रकृतिमा त राम्रो साथीहरू जुड्दै जान्छ के। लाइफमा दुखीको कारण नै के देख्ने तपाईँ हुनुहुन्छ नि, सुखी हुनु मेरो लाइफमा केही कारण छैन, दुखीको पनि कुनै कारण छैन। तर जुन चिजको लागि दुखी भइरहेको छ हेर्नुहोस् कतिको लाइफमा त्यो छँदै छैन, तपाईँसँग जति छ त्यो छँदै छैन। सो एटलिस्ट बी थ्याङ्कफुल तपाईँसँग छ, र अरू कुनै कारण छैन भने कोरोनामा यति व्यक्ति करोड रुपियाँ अर्ब हुँदा पनि व्यक्ति संसार छोडेको कोरोनाको कारणले, हामी तपाईँ जीवित नै छौँ, दर्शक जो हेरिराख्नु भएको छ जीवित नै हुनुहुन्छ, योभन्दा ठुलो अरू कुरा के चाहियो त? त्यसको लागि भगवान्लाई आभार प्रकट गर्ने, कृतज्ञ हुने, थ्याङ्कफुल हुने, र जति हामी लाइफमा थ्याङ्कफुल हुन्छ नि राम्रो राम्रो साइतहरू हामीले आफै जोड्दै आउँछ के। सो खुसी हुनु स्वाभाविक कुरो हो, यो भित्र एउटा भाव हो, यो कुनै कुरामा डिपेन्ड पर्नु हुँदैन। यो पाएपछि म खुसी हुन्छु भन्ने व्यक्ति लाइफमा कहिले खुसी हुँदैन। भनेपछि स्मरण शक्ति छ नि बढाउनलाई कुनै आध्यात्मतर्फ उन्मुख हुनुपर्छ या के गर्नु पर्दो? नै सर हेर्नुहोस्, यो आध्यात्मिकको कुरो होइन, यो त टोटल्ली साइन्स हो, टेक्निक्स एन्ड टुल ओरिएन्टेड हो यो। ओके, तपाईँ कोही भन्छ रक्सी खाँदैमा पनि केही फरक पर्दैन, द्याट्स योर चोइस। हालाकि हेल्थको लागि त भन्छन् कि लाइक नखाँदा द बेस्ट, फेरि कोही भन्छ लाइक खाँदा पनि बेस्ट, द्याट इज डिफरेन्ट पर्सनको आफ्नो आफ्नो ओपिनियन हो। म के भन्छु भने नि बेस्ट रुल इज भनेको नो रुल के, अबर आफूलाई बाँधेर पनि नराख्ने, अबर डिसिप्लिन पनि गर्नु हुँदैन। तर एज ह्युमन बिङ्स हामी गुड ह्युमन बिङ्स एउटा के एटिच्युड हुनु पर्यो, कस्तो लाइफ हुनु पर्यो, त्यसलाई लिएर गयो भने हाम्रो लाइफ ह्याप्पी हुन्छन्। र मेमोरी तपाईँको सबैमा समान छन्। र म त के भन्छु भने कहिले काहीँ हाम्रो प्रोग्राम जुन हुन्छ नि त्यसमा तपाईँ आएर बस्नुहोस्, हामी धेरै प्री प्रोग्राम गरिरहेको हुन्छौँ, बसेर हेर्नुहोस्, त्यसमा तपाईँलाई फिल हुन्छ यार सब त मसँग त छँदैछ, यो त मेरो फिलिङ्स मात्र थियो कि मैले भन्दै कि मसँग मेमोरी छैन। मेरो सबैको समान छन्, टेक्निक्स टुल चाहियो। हाँ, मैले अघि भनिसकेँ सुत्ने टाइम सुत्नुहोस्। आज प्रब्लम के छ भने राति 2-3 बजीसम्म चाहिँ काम वर्कलोडले पनि होला, प्रोफेसनल अनुसार पनि आई एग्री, तर अहिले तपाईँ गरिराख्नु केही समयपछि त्यसको ब्याड इफेक्ट देखिन्छ कि, तपाईँको हेल्थलाई असर गर्छ। तपाईँले धेरै करोड कमाइसक्नुभयो तर हेल्थै खराब भयो भने त्यो करोड के गर्ने त? सो हेल्थलाई हामी सब फर्स्ट प्रायोरिटी राख्नुहोस्। भनेपछि प्रविधि र हाम्रो स्मरण शक्तिलाई कसरी एनालाइसिस गर्ने, कसरी चाहिँ हामीले मूल्याङ्कन गर्ने? यस्तो छ, टेक्नोलोजीमा जुन अहिले भाष आएको छ नि त्यसको सही सदुपयोग गर्नुहोस्। अभर युज भइरहेछ खास, र अभर युजले गर्दाखेरि तपाईँको जुन नेचुरल ब्रेन छ त्यसको युज कम भइरहेछन्। आजकलको बच्चाले हेर्नुहोस्, म धेरै बच्चालाई हेरिरहेको छु, 10th क्लासको बच्चा छ तर उसले म्याथको टेबल सोद्धाखेरि त आइरहेछन्। जबकि हामी स्कुल आउँदाखेरि फर कति क्लासमा पढ्थ्यौँ, गभर्मेन्ट स्कुलकै बच्चा भए तापनि, आजकल राम्रो बोर्डिङमा भए तापनि 10th बच्चा छ टेबल सोध्नु उसले आउँदैनन्। सानो कि 3-2 भन्दाखेरि उसले क्यारेक्टर थिच्न जान्छन्, त्यो एउटा दुःख लाग्दो कुरो हो कि। ओके, र खास गरी यसमा टिचर्सको भन्दा पनि प्यारेन्ट्सलाई पनि कन्सियस हुनुपर्छ म भन्छु कि। के तपाईँ स्कुलमा पठाइदिने बित्तिकै बच्चा राम्रो हुन्छ त्यसको कुनै ग्यारेन्टी छैन, जस्तो सुकै राम्रो किन नहोस्। उसलाई अलिकति कहिलेकाहीँ आफूले जो फ्रेन्डली चेक गर्ने र सिम्पल चेकको के हो, बाबु के पर्छ त्यो सोध्यो भने कि बाबु यो मलाई आउँदा अलिकति मलाई पनि सिकाइदिनु, म बिर्सिसकेको छु, ताकि उसले कसरी तपाईँलाई सिकाउँछ, आउँछ त सिकाइहाल्छ नि तपाईँलाई, त्यो त्यसरी पनि बच्चालाई भन्न पाइयो कि तपाईँले। तर कतिपय मान्छे छ नि त्यो लभलीनेस भनौँ न मायालुपन हुन्छ, कतिमा चाहिँ एकदम छ नि जतिखेर पनि कठोर पर्नु हुन्छ होइन, एग्रेसिभ जतिखेर नि होइन, यसलाई हामीले कसरी कम्बाइन गर्ने र यस्ता जुन छ नि त्यस्ता व्यक्तिहरूलाई छ नि हामीले कस्तो किसिमको सजेस्ट गर्न सक्छौँ? पहिलो कुरो यो दुइटै ब्यालेन्स हुनु पर्यो। अब मानव प्यारेन्ट्स हस्बेन्ड वाइफ हुनुहुन्छ नि, अलिकति एउटा स्ट्रिक्ट भएपछि एउटा लभेबल हुनै पर्छ, हामीसँग स्ट्रिक्ट पर्दैन, एउटा लभेबल चाहिँ एउटा स्ट्रिक्ट हुनै पर्छ, दुइटै लभेबल पनि हुनु भएन। सिम्पल भन्नु पर्यो कि प्यारेन्ट्सले कस्तो हुने भने बच्चालाई जति निडी छ दिनुहोस् तर अभर नदिनुहोस्। एउटा कहावत छ नि कि बच्चालाई तपाईँ सुनकै भात खुवाउनुहोस् क्षमता अनुसार, तर हमेसा नजरै दुश्मनको जस्तो राख्नुपर्छ अलिकति के एक्ज्याक्टली। ओके, ताकि कस्तो के गरिरहेछ नि तपाईँलाई हरेक थोक थाहा होस्, बिकज न त तपाईँकै तल तपाईँकै नाकतल बच्चाको भविष्य खराब भइरहेको हुन्छ र सारा थोक घुमिसके पश्चात हामी थाहा पाउँछौँ कि। सो पोइन्ट के भन्न खोजिरहेको छु भने प्यारेन्ट्सले मायाको टाइममा माया पनि गर्ने, स्ट्रिक्टको टाइममा स्ट्रिक्ट पनि गर्ने, र नट अन्ली बच्चा इभन हस्बेन्ड वाइफमा पनि भनिरहेको छु एङ्ग्री हुनुहुँदै भन्ने छ, तर जसको हस्बेन्ड शराबी छन्, जसको हस्बेन्ड अयासी छन्, त त्यहाँ वाइफले सहेर बस्दा पनि त्यो त पापै हो नि त खास, त्यहाँ त एङ्ग्रेसल देखाउनै पर्यो
राइट पॉइंट के भन्न खोजेको भने हरेक चीजको टाइमिङ हुन्छ तर यहाँ गलत टाइममा गलत चिज गरिरहेको हुन्छ मान जहाँ लभ देखाउनु त्यहाँ एग्रेसिभ भइरहेको हुन्छ जहाँ एग्रेसिभ हुनु भयो त्यहाँ लभ देखाइरहेको हुन्छ एक्ज्याक्टली त्यो हुनु भएन जस्तो जिन्दगीबाट कतिपय व्यक्तिहरू छ नि निराश अथवा निराश भइरहेका छन् एकदम छ नि यो दिन किन म चाहिँ बाँचेँ होला मैले बरु बेलैमा जन्मे नजन्मेको भए हुन्थ्यो अथवा जन्मेपछि पनि मैले तुरुन्तै बरु मरिदिएको भए हुन्थ्यो म साह्रै तनाव भए न परिवारलाई उसले छ नि सम्हाल्न सकेको छ होइन त्यस्तो फ्रस्ट्रेट मान्छेलाई छ नि केही छ टुल्सहरू पहिलो कुरो त जसको माइन्डमा यो ख्याल छ भने उहाँको किनभने संसारमा उहाँ आउनु उहाँको त चोइस छँदै थिएन उहाँको प्यारेन्ट्सले चोइस गरेर ल्याउनु भएको हुन्छ त्यसपछि यो जीवन प्यारेन्ट्सको हक उहाँको त हक्कै हुने वास्तवमा हुनुपर्दा यो समाप्त गर्ने यदि कुरो छ त्यो सोच्दैन सोच्ने दोस्रो कुरो म केही काम लागेन मेरो जीवन त बेकारै गयो भनेपछि यो तपाईँले गलत हो तपाईँले काउन्सिलिङको आवश्यकता परेको हुन्छ त्यो व्यक्तिलाई गाइडलाइनको आवश्यकता परेको हुन्छ किनभने त्यो गरिरहेको हुन्छ जो माया गरिरहेको हुँदैन र जुन कामले माया उसले गर्न पाइरहेको हुँदैन सो त्यो तालमेल कसरी मिलाउने ब्यालेन्स त्यसको लागि प्रोफेसनल काउन्सिलिङसँग काउन्सिलरसँग उहाँले काउन्सिलिङ लिएर उहाँले राम्रो गर्न सक्नुहुन्छ तर गलत सोच भनेको व्यक्ति चाहिँ ओभर थिङ्किङ पनि हुनु हुँदैन के लाइफमा ओभर थिङ्किङ धेरै व्यक्ति कोरोनामा यसको निम्ति मेडिटेसन चाहिन्छ कि छैन तपाईँले अघि भनिसकेको थियो मेडिटेसन तपाईँको लाइफको एउटा पार्ट हो जस्तो तपाईँ डेली खाना खान्छौ नि त्यसरी मेडिटेसन पार्ट हो तर मेडिटेसन गर्ने कसरी त्यो पनि एउटा सिक्नु पर्यो गाइडलाइन त हुनु पर्यो बिकज मेडिटेसन तपाईँको भने त माइन्ड बडी सलको कनेक्टिभिटी स्ट्रङ हुन्छ र जसको माइन्ड बडी सलको कनेक्टिभिटी स्ट्रङ छ त उसले त्यस्तो गलत सोच त कहिले आउँदै आउँदैन र तपाईँले भन्नुभयो नि कि कति व्यक्तिले भन्छ कि म गरिब छु या के छु भने त गरिब या धनी भने उहाँ त पैसाले हुँदैन स्वस्थ हुनु तपाईँ जीवित हुनुहुन्छ यस त तपाईँ ठुलो सबभन्दा सम्पत्ति हो तपाईँ ज्ञानी हुनुहुन्छ त्यो त ठुलो सम्पत्ति हो पैसा त इट्स फाइन चाहिन्छ आई एग्री तर हेर्नु संसारमा कति मान्छेले त पैसा छ तर अरू केही छैन त्यो यस्तो मान्छे हो गरिब मान्छे जोसँग पैसा भएको अरू केही पनि हुँदैन त्यो दुनियाँको सबभन्दा ठुलो दुःखी मान्छे त्यही हो कि त्यसैले तपाईँ परिवारको खुस छ साथमा छ होइन तपाईँले राम्रो हेल्थ राख्नुभएको छ भने यु आर द रिचेस्ट पर्सन अफ दिस वर्ल्ड भनेपछि कतिपयमा अभिभावकले छ नि मेरो बच्चा राम्रो भइदियो भन्थ्यो भन्ने हरेक अभिभावकको त्यो चाहना हो तर त्यो तर कतिपय म सबै प्रोग्रामबाट प्यारेन्ट्सहरूलाई के एउटा सजेस्ट गर्न चाहन्छु कि तपाईँ बच्चालाई स्कुल कलेजको पढाइको साथसाथ जुन त्यो सेल्फ एजुकेसनको पढाइ हुन्छ नि अघि मैले भनिसकेँ लाइफमा कसरी बाँच्ने लाइफमा माइन्डलाई कसरी म्यानेज गर्ने इमोसनलाई कसरी कन्ट्रोल गर्ने त्यो सब सिकाउनु पर्छ नत्र के हुन्छ थाहा छ तपाईँको बच्चा 90% पास भए तापनि 20 वर्षको मायालाई बिर्सेर 20 दिन कसरी स्कुल कलेजमा माया गरेको हुन्छ त्यो मान्छेसँग गइदिएको हुन्छ थाहा पाउनु भएको होला तपाईँले राइट सो एज अ प्यारेन्ट्स पहिला बच्चालाई बुझ्नुहोस् कनेक्टिभ स्ट्रङ गर्नुहोस् केयर गर्नुहोस् र त्यसको लागि राम्रो बच्चाको लागि घर परिवारमा हस्बेन्ड वाइफमा रिस्पेक्टफुल केयरफुल हुनु पर्यो के केयर रिस्पेक्ट माया लभेबल हार्मोनिक वातावरण हुनु पर्यो त्यहीबाट राम्रो बच्चाको हुन्छ तर कतिको घरमा हरेक दिन हप्ताको 4-5 दिन होलसेलमा तुतु मेमे डायलग चलिरहेको छ आई लभ यु डायलग ड्रामा भइरहेको हुन्छ त त्यो बच्चामा धेरै नराम्रो प्रभाव पर्छ हुन्छ इनकेस भए पनि बच्चा गरेर सरी बेटा हामी तपाईँको अगाडि गऱ्यौँ अब हुँदैन सक्यो या बच्चाको एब्सेन्समा केही हजुर बाबा के छ डिस्कसन त्यो कम क्लियर गर्ने तर हर हमेसा बच्चा गरे नै यो गलत इमेज भन्छ बिकज कुनै पनि बच्चाको लागि सबभन्दा रोल मोडल उसको प्यारेन्ट्स हुन्छ एक्ज्याक्टली र जब प्यारेन्ट्सले यस्तो तपाईँको किसिमको याद रोलमा गइरहेको हुन्छ भने बच्चामा कति नराम्रो असर पर्ला यो सोच्दा हुन्छन् तर कतिपय अब केही प्रसङ्ग बदलौँ व्यापारीहरूले छ नि एक थोरै व्यापारले धेरै लगानी गरे हुन्छ तर उसले राम्रै चिज गर्न खोजिरहेका हुन्छ तर सक्सेस भएको देखिँदैन कतिपय व्यापारीले खासै लगानी नै गरेका छैन तै पनि उसले चाहिँ अर्निङ राम्रो गरिरहेका हुन्छ होइन अब यसमा यसलाई हेर्नु कृष्ण सर यो क्वेसन एकदम प्र्याक्टिकल गर्नुभयो तपाईँले यसमा के छ भने व्यापार गर्नु कतिजना व्यापार गर्नुभयो अब मेरो सवाल त व्यापार गर्नु सिक्नु कहाँबाट तपाईँले कहीँ पनि सिकेन सर फलानले देखेको थिएँ कपडाको दोकान गऱ्यो मैले पनि कपडाको खोलेँ उसको सल्लाह चलिरहेको छ मेरो चलिरहेको छैन त तपाईँले सुपरफिसियली देख्नुभयो अन्डरग्राउन्डमा के उहाँले गर्नुभयो रोल अन्डरग्राउन्डमा के उहाँले तपाईँले त त्यो थाहा त छैन त उहाँको हाइट एकदम भयो तपाईँको अलि लो भयो किन तपाईँ सुपरफिसियलीमा जानुभयो कि पोइन्ट के भन्न खोजिरहेको छ जुन पनि व्यापार गर्नुहोस् व्यापार जहिले पनि प्रफिटको लागि गरिन्छ व्यापारमा लस भन्ने केही चिजै हुँदैन यो तपाईँको आफ्नो थट मात्रै हो व्यक्तिको मेरो लस हुन्छ या मेरो चल्दैन तपाईँले सही स्ट्राटेजी सही टुल्स सही आइडिया फलो गर्नु पर्यो र कुनै पनि चिज तपाईँ जस्तो मान तपाईँले आज मन कुनै लाइक भनौँ न कुनै कपडाको दोकान खोले या कुनै ज्वेलरीको गर्न खोजिराख्नु भएको छ तपाईँभन्दा पहिला पनि त कोही ज्वेलरीको दोकान गरेको छ नि वर्षदेखि गरिरहेको छ नि त्यो व्यक्ति कहाँ गएर पहिला सिक्नुहोस् बुझ्नुहोस् के समय लिएर
नआतिएर दुई तिनवटा जग्गा सिक्नुहोस् र त्यसपछि कमन त्यसबाट के निस्किन्छ रिसर्च जसलाई भनिन्छ नि अनि मात्रै अप्लाई गर्नुहोस्। हामी के गर्छौँ भने एउटाले भन्यो अर्कालाई हेऱ्यो अनि त्यही हामी कपी गर्न खोज्छौँ। मैले भनिसकेँ सुपरफिसियली कपी गर्दामा त्यसका एक दुईवटा गरेर त्यस्ता कुनै टुल्सहरू सूत्रहरू छ। पहिलो सर व्यापारमा राम्रोलाई एउटा व्यक्तिलाई एउटा कम्युनिकेसन स्किल राम्रो हुनु पर्यो ओके जसलाई इन्टरपर्सनल इन्टेलिजेन्स भनिन्छ ओके यो एकदम इम्पोर्टेन्ट हो। लाइफमा एज अ तपाईँ कस्टमरलाई ह्याप्पी राख्नु गरे पहिले आफ्नो क्वालिटीमा कम्प्रोमाइज नगर्ने स्टार्टमै म धेरै कमाइहाल्छु त्यो कहिले सोच्नु हुँदैन ओके। फर्स्ट तपाईँ आफ्नो कस्टमरलाई जोड्नुहोस् कस्टमरलाई ह्याप्पी बनाउनुहोस् र आज यदि म खुसी छु भने त म जाँदा पनि म आफ्नो साथीलाई तपाईँ कहाँ नै लिएर आएको हुन्छु त्यो तपाईँको हो र जहिले पनि तपाईँले क्वान्टिटी र क्वालिटी दिन सक्नुहोस् के लङ टर्ममा गएर एकचोटि तपाईँको हिट भएपछि नि अहिले भनौँ काठमाडौँ टिपटप जुन समस्याको कुरा हुन्छ नि त धेरैको छ नि तपाईँको व्यक्ति त्यहाँ गाडी रोकेर पनि त्यहाँ भित्र छिरेको हुन्छ एकचोटि खाउँ समोसा राखेर हरेक ठाउँमा पाउँछ त्यही किन जान्छन् किन उसले त मेन्टेन गर्दै आइरहेको छ कि तर धेरै बिजनेसम्यानले देख्नु भएको होला त पहिलोचोटि छिर्नु दोकानमा एकैचोटि तपाईँले यति उसले एक्स्ट्रा लिइदिन्छ कि सेकेन्डचोटि तपाईँले खुट्टा राख्नु पनि मन लाग्दैन। वान टाइम बिजनेस कहिले नगर्ने के ओके कमाइ हाल्नु र कमाउँदै गर्नु धेरै ठुलो फरक कुरो हो। एकचोटि नै कमाइ हाल्नु रुपियाँ पैसा या कुनै कस्टमरबाट या सधैँ त्यो कसैमा कमाइ राख्नु एकदम इम्पोर्टेन्ट कुरो हो कि कमाइ राख्नुपर्छ कि एकैचोटि कमाउने होइन ओके। सो एज अ गुड बिजनेसम्यानको लागि रिलेसनसिप राम्रो होस् कस्टमरसँग मिठासले एउटा हाम्रो टेक्निक हुन्छ मारवाडी टेक्निक हाम्रो टेक्निकको नामै हुन्छ त्यहाँ जस्तो हेर्नु भएको होला हाम्रो धेरै मारवाडी साथीहरूले बिजनेस स्टार्ट कतिवटा मिठासले बोल्नुहुन्छ आफ्नोपनले बोल्छन् राइट र बोल्दाखेरि तपाईँ लाग्छ कि यार केही लिने हाल्नु नम्बर पर पनि यस्तो जस्तो मान फर इक्जाम्पल हस्बेन्ड वाइफ जानुभयो उहाँको हुन्छ साडी चाहियो त्यो वाइफलाई अब त्यहाँबाट व्यक्तिले भन्छन् यो यो तपाईँले मन पराएको हुँदैन वाइफले मन पराएको हुँदैन मेची आउँछ अरे भाभीजीको देखाओ भाभीजी भनिदियो मतलब रिस्ता जोडियो अँ भैया अरे बच्चा छ भतिजा भनिदिन्छ त्यसले भतिजी भनिदिन्छ अब भैया के लिए चाय लिएर बेटा क्या खाओगे चक्लेट खाओगे उसलाई पनि चक्लेट मतलब रिस्ता जोडियो कुराकानी गर्नुहुन्छ जुड्नुहुन्छ अब यति रिलेसन त्यहाँ बनिहाल्छ कि तपाईँले मन नपरे पनि यत्रो टाइम वेस्ट भएको छ धेरै ठाउँ निकालेछ मनमा गिल्टी फिल छ भनेर एउटा तपाईँले लिएरै जानु भएको हुन्छ कि त्यो व्यापारिक ट्रिक भयो मतलब पोइन्ट कि जुडियो नि त उसले तपाईँसँग एक्ज्याक्टली आखिर मतलब तपाईँ पेसेन्जर त जहाँ पनि किन्न सकिन्थ्यो नि त पोइन्ट चाहिँ छ बिजनेसमा लस केही हुँदैन पहिला बिजनेसको त्यो रुल बुझ्ने अन्डरग्राउन्ड बुझ्ने आफ्नो केही इम्प्रुभमेन्ट र कहिले पनि बिजनेस गर्दा यदि 100 रुपियाँ छ भने 100 रुपियाँ प्लिज नलगाउनु होला स्टार्ट विथ द मिनिमम किन सुरुमा तपाईँले सिक्ने मौका पनि पाउनुहुन्छ एकचोटि तपाईँले 100 रुपियाँ लगाउनु केही डुब्यो भने फेरि तपाईँलाई गाह्रो हुन्छ फाइनेन्सियल लेभलमा फ्यामिली लाइफमा त्यसले यदि 100 रुपियाँ छ त्यसलाई 50 रुपियाँ साइडमा राखेर 50 रुपियाँ ट्राई गर्नु न त कस्तो हुन्छ एक्सपिरियन्स भनौँ न र त्यसपछि आँट र कन्फिडेन्स बढेपछि त्यसपछि अरू एड गर्दै जाने त त्यो यसको बिजनेसको एउटा छुट्टै वर्कसपै हो। एक थरी व्यक्तिको छ नि ढाँट्ने प्रवृत्ति हुन्छ है जहिले पनि ढाँट्ने फर इक्जाम्पल नेतैहरू भनौँ यसो गर्छौँ उसो गर्छौँ भनेर छ नि गाउँमा जान्छन् दुनियाँ आँखामा छारो हाल्छ भोलि त यो गाउँलाई म मेरो पालामा त कहाँ कहाँ पुर्याउँछु भन्छ तर ऊ चाहिँ त्यही मान्छे जहिले नि छ नि प्राइम मिनिस्टर बन्या हुन्छ अथवा त्यही नै ठुलो लेभलमा पुग्या हुन्छ है तर ठाउँ भने जहाँको त्यही हुन्छ सुधारै भएको हुँदैन आखिर यसलाई चाहिँ हामीले कस्तो मानसिकताको पराकाष्ठा भन्ने उहाँ अब के भन्ने यसलाई उहाँ व्यक्ति जुन हुन्छ नि त्यो ढाँट्ने त्यो आफ्नो इनर्जी लेभलले गलत डाइरेक्सन दिएको किन तपाईँलाई थाहा छ हामी सबै मानव संसारमा जति पनि चिज भने सबै एउटा इनर्जी नै हो र जो व्यक्तिको इनर्जी सही छ भने नि उसलाई स्वस्थ र खुसी रहन्छ नि तर जस जस देख्नु भएको होला जसले ढाँटेर केही गलत कार्य गरेछ ढाँटेर केही पोजिसन पाएको छ भने त्यो व्यक्ति वास्तवमा खुसी नहोला उसले घर परिवारमा रोग व्याध या तपाईँको फ्यामिली मेम्बर्स गुमाएकै हुनुपर्छ के बुझ्नु भने मेरो भनाइ के छ एज हामी भगवान् जुन मानव बनाएर पठाउनु भएको छ नि एज अ मानव पनि एउटा अलिकति राम्रो मानव भइदियो संसारमा त्यति भए पुग्छ क्या बुझ्नु भने र ढाँट्नु पर्दै पर्यो म के भन्छु कोही भन्छ सर मेरो बिजनेसै यस्तो छ कि त्यसमा मैले अलिकति झुट बोल्नै पर्छ भन्छु भाइ यति बिजनेस झुट बोलेर 1 करोड कमाउँछ भने साँचो बोलेर 5 करोड कमाउँछ तर लङ टर्म राम्रो काम जहिले पनि टाइम लिन्छ के इमिडिएट हुँदैन मान्छेलाई के छ भने आज बिहे भयो आज सुहागरात भयो भोलि नै बच्चा चाहियो त्यो बच्चाको पनि 9 महिना चाहिन्छ नि टाइम त बुझ्नुभयो नि सो राम्रो चिज टाइम लिन्छ क्या क्विक रिजल्ट इमिडिएट गेन नसोचो त्यो गलत हो खास एउटा ऊ छ नि यत्न कृत्य दिनसित्तै कुत्र दोष होइन प्रयास गर्दा गर्दै भएन भने कसलाई दोष दिने उसले राम्रोसँग काम गरेका छ मेहनत गरेका छ अनेस्ट छ तर त्यसको रिजल्ट परिणाम पाएको छैन उसले श्रमको छ नि मूल्य पाएको छैन
यसमा यति मात्र त्यतिबेला बुझाउन सक्छ आफ्नो माइन्डमा साइकोलोजिकली, सायद मेरो या त मेहनत पुगेन, आइडिया पुगेन, या त जुन रिजल्ट म एक्सपेक्ट गरेर चाहिँ त्योभन्दा पनि बेटर रिजल्ट अझै मेरो लागि आउँछ कि त्यसैले योपालि अहिले भएन. अब मानव म अघि नै भनिसकेँ जुन तपाईँसँग भएन अब त्यसमा त टाउको फुटाए पनि केही काम त छैन. बल्कि आफ्नो माइन्डलाई के बुझाउन सकिन्छ चित्त त्यति बेला, सायद हुनसक्छ मेरो आइडिया नपुगेको होला, केही कमी भएको होला, अरू म त्यसमा स्किल डेभलप गरेर अर्को ट्राई गरेर एउटा वे भयो, या त सायद जुन रिजल्ट म खोजिरहेको थिएँ योभन्दा सायद बेटर रिजल्ट मेरो लागि वेट गरिरहेछ, बेटर रिजल्ट म पाउँछु भनेर आज त्यसलाई आफूले कुल राख्ने. सी लाइफमा जस्तो परिस्थिति किन हुनुहोस् मान्छेले आफूले कुल बनाउन सक्यो भने धैर्य, जो हामी बार बार बचपनदेखि परिरहेको छ, सानोदेखि परिरहेको छ, तर मान्छेलाई थाहा छ तर बुझेको छैन के प्रब्लम यही हो. दे नो मेनी थिङ्स बट दे डु नट अन्डरस्ट्यान्ड एनिथिङ, प्रब्लम यही छ. सो त्यसैले आफूले कुल बनाउन सक्यो, धैर्यता र भने त दुनियाँमा जे जस्तो परिस्थिति तपाईँको परिवार तपाईँको साथमा छ भने नि हर चिज आसान भइहाल्छ जिन्दगीमा. परिवारको साथ हुनु पर्यो. तर प्रब्लम यही छ, एउटै छतको तल हामी बसिरहेको हुन्छौँ, एउटै बेडमा बसेको सुतेको हुन्छौँ, तर शरीरसँगै मन एकदम टाढा हुन्छ. त्यस्तो नहोस्, शरीर टाढा मनसँग एकदम जोडेर बस्नु न, त्यो भाव फिलिङ्स भइरहेको हुन्छ कि भाइब्रेसन तपाईँलाई फिल भइरहेको हुन्छ. सो परिवारको साथमा बस्नुहोस्, केही प्रब्लम हुँदैन, हमेसा तपाईँको साथ हुन्छ भने चाहिँ दुनियाँमा परिवार साथ छ भने जे पनि गर्न सकिन्छ. घर थोक गुमाएको व्यक्ति फेरि त्योभन्दा कोही गुना निर्माण गरेको पनि रेकर्ड छ संसारमा. तर परिवारको साथ हुनु पर्यो. तर प्रब्लम के भएको छ भने सब थोक पाएर जुन परिवारको साथ पाएको छैन, माया पाएको छैन, त्यो सुसाइड गरेर पनि जान गुमाएको छ. फेरि कतिपयलाई कौतूहल त हुनसक्छ, डाक्टर पन्जीयर कसरी यहाँसम्म आइपुग्यो र के थियो उसको पारिवारिक अवस्था र यसले कसरी ह्याप्पी लाइफ जिइराखेको छ, बाँचिराखेको छ. कृष्ण सर सिम्पलमा म एउटा भनिसकेँ, म साधारण फ्यामिलीबाट, ओके, बुवा किसान र मेरो बाल्यकाल, मेरो पढाइ लेखाइ मेरो मामा घरमा, हजुर लाइक मेरो मम्मीको मम्मी मामाहरूको घरमा, लाइक हजुर नाना नानी हामी भन्छौँ तराईतिर, उहाँको घरमा र उहाँहरूको परवरिशमा भए र यति शान्तिमा. एउटा नेचर के छ भने सबैले भन्छ नि नबल मनको राम्रो मान्छे हो, कहिले कसैलाई दुःख दिँदैन, ओके, र आज जे पनि छु परिवारको साथले गर्दा छु, उहाँको ब्लेसिङले गर्दा छु, र म आफूले एउटा भाग्यमानी पनि म ठान्छु. सायद मलाई लाग्छ भगवान्को अपार कृपा छ म माथि, धेरै कुराको सायद म त्यति लायक पनि थिएँ जति उहाँले मलाई ब्लेसिङले दिनुभएको छ. भनेपछि अहिलेसम्म कति व्यक्तिलाई तपाईँले छ नि यो विषयमा यसरी नै प्रफुल्ल मुद्रा, यो त लाखौँमा हुने है, लाखौँमा तपाईँको, म अहिलेसम्म 10 कन्ट्रीमा प्रोग्राम गरिसकेको छु. कतिवटा क्लास भ्याउनुभयो तपाईँ चाहिँ? यो क्लास त तपाईँको अब हाम्रो साध्य छैन, यो हाम्रो, यो तपाईँको हमेसा मेरो कामै यही हो, ओके. कहिले तपाईँको म 100 हुन्छु त कहिले तपाईँको पुरा मासमा 1000 हुन्छु, कहिले तपाईँको म 20 बिचमा पनि म हुन्छु. जहाँ पनि बाट रिक्वेस्ट आउँछन्, अफर आउँछन्, जहाँ टाइम मिल्छन्, म चाहन्छु कि म आफ्नो भित्र भएको लिगेसी छोडेर जाउँ के, किन म भित्रमा लिएर त्यसको कुनै मिनिङै छैन होइन. सो त्यो छोडेर जाउँ र हमेसा म प्रायः म यही जर्नी मेरो निरन्तर चलिरहेको हुन्छ र तपाईँहरू जस्तो साथीहरूको माया आशीर्वाद छ. अझै अगाडि धेरै प्लानिङहरू छन्, धेरै थोक गर्न सकिन बाँकी छ र यति भनौँला हरेक व्यक्तिले राम्रो गर्न सकिन्छन्. बस मनलाई पवित्र राख्नुहोस्, कसैलाई दुःख नदिनुहोस्, आफू पनि दुःखी नगर्नुहोस्, ओके, र सक्नुहुन्छ भने अरूलाई सहयोग गर्दै अगाडि बढ्दै जानुहोस्. करिब हामी अन्ततिर आइसक्यौँ, आम दर्शकलाई, हजुर, पढ्ने बालबालिकालाई, व्यापारीलाई, कतिपय फर्स्टेस्ट भएर छ नि के गरौँ भइरहेका व्यक्तिहरूलाई के सुझाव दिन चाहनुहुन्छ? पहिलो कुरो फ्रस्ट्रेसन नहुनुहोस्, अवसर सिम्पली भन्दा नहुनुहोस् भने मात्र हुँदैन, त्यही बढी हुन्छन्, किन माइन्ड जो चिज नगर्नुहोस् भनेपछि त्यही चिज माइन्ड फोकस बढी हुन्छन्, ओके. पहिलो कुरो के छ भने मेडिटेसन सिक्नुहोस्. जब तपाईँको आफ्नो गरिरहेको काममा कतै नेगेटिभिटी छ या केही नयाँ केही खराब भइरहेको छ भने तपाईँ त्यति बेला पनि नयाँ स्किल सिक्नुहोस् माइन्ड एकछिन डाइभर्ट गर्नको लागि, कुल भएर र मनको राम्रो हुनुहोस्. के जे पनि गरेर मनको राम्रो हुनु धेरै जरुरी छ र बाहिर तपाईँले त्यही पाउनुहुन्छ जो तपाईँको भित्र चलिरहेको हुन्छ, बुझ्नु भने. सो बाहिर जस्तो दुनियाँलाई चाहनुहुन्छ नि त्यो दुनियाँ भित्र राख्नुहोस्, ओके, राम्रो त राम्रो, खुसी त खुसी, जे पनि चाहनुहुन्छ त्यो भित्र पनि राख्नुहोस्. र एउटा कुरा हो कि भाव सही छ भने जे पनि राम्रो भइहाल्छ कि, अलिक टाइम लाग्न सक्छ कि भगवान्ले त टेस्ट तपाईँले गर्न सक्छ नि त, यो मान्छे वास्तवमा चाहेको कि त्यतिकै मतलब मेरो इच्छा छ भन्न खोजेको, तर जहाँ तपाईँ अडिक हुन्छ नि भगवान्ले दिन्छ के. भगवान् कहिले पनि हामीसँग अन्याय गर्दैन, यो कुरा सत्य हो. हस्त, समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद. थ्याङ्क यू कृष्ण सर, तपाईँलाई पनि र जति पनि दर्शकलाई देखिराख्नु भएको छ मेरो च्यानल डाक्टर नवल पजियार या स्पेलिङ देख्नु भएको स्क्रिनमा, फेसबुक पेजमा मलाई म्यासेज गर्नुहोस्, तपाईँको केही क्युरियोसिटी छ भने तपाईँ मलाई म्यासेज गर्नुहोस्, म तपाईँलाई रिप्लाई गरौँला र मेरो साइडबाट हमेसा म तयार छु र छिट्टै
नेपाली र नेपालको माया आशीर्वादले अर्को गिनीज वर्ल्ड रेकर्ड गर्दैछु र यो रेकर्ड तपाईँहरूको नाममा फेरि हुनेछ विश्वमा भएको रेकर्ड बाहिरको भएको रेकर्ड म नेपालमा रहेछु त्यसो तपाईँहरूको माया र आशीर्वाद चाहियो मलाई हस् थ्याङ्क यू दर्शकबिन हामी कुरा गर्दै थियौँ डाक्टर नवल फन्जियार उहाँ मेमोरी किङको रूपमा परिचित हुनुहुन्छ र बुक वर्ल्ड बुक अफ द वर्ल्डमा गिनिज बुक अफ द वर्ल्डमा पनि समेत दर्ज भइसक्नु भएको छ हस् त आजका लागि म लगायत सम्पूर्ण युनिटलाई आगे दिनुहोस् तर एबिसी टेलिभिजन हेर्दै गर्नुहोस् नमस्कार